चाइनिज सेना अगाडि बढ्यो भने नि इन्डियनहरू यसरी दुम लुगाएर भाग्छन्। इन्डियनहरूको त बुद्धि नै हुँदैन नि त। सानो देशलाई मात्रै खेल्ने उनीहरू बेकुफ बनाइरहन्छन् क्या। ठुलो भनेर डराउँछन् पहिले। तिनीहरूका मिसाइल यो हाम्रो डाँडा कटेर जाँदैन। तिनीहरू त कायर हुन् क्या। यिनीहरू त जहिले पनि यस्तो लद्दाखमा चाइनिज सेना निकै ओरा घुसिरहेको छ इन्डियातिर। हेर्नुहोस् है, इन्डियाको एउटा खतरनाक कुरा भन्दैछु। इन्डिया पुरै एसियाको विरुद्धमा इन्डियाले लड्छ। अब तेरो प्लेन मात्रै उसको रोक्तौँ। त्यसका ती 2-4 मिराज छन्। दिल्ली पुग्नलाई चाइनालाई कति बेर पनि लाग्दैन। त्यो कायरहरू आफ्नै पुलमा बम राखेर बस्ने यी कायरहरूले यस्ताले अब चाइनासँग झगडा गरेर काम छ। सिक्किमका पुलहरूमा त्यो पुरै बम फिट गरेर राखेको छ। अलिकति गेम खेल्ने प्रधानमन्त्री यस्तो हुने हो भने यिनीहरूसँग आरामले खेल्न सकिन्छ। एसियाको लागि नि भारत खतरनाक भइरहेछ। भुटानकै जनताले हान्नेछन् त्यो इन्डियाको सेनालाई। कति डर छ बिचरा इन्डियालाई। हेर्नु अब हाम्रा सेनाहरू नेपालमा राख्ने चाइनाको केपी ओलीदेखि लिएर अब यहाँ प्रधानमन्त्रीज्यूहरू, यहाँ हाम्रा प्रचण्डहरू, ज्ञानेन्द्रहरू सबै अन्तिममा खेल सकिन्छ, सबै टोकरीमा पर्नेवाला छन्। ज्ञानेन्द्रवादीहरूको धम्की छ। यो ज्ञानेन्द्रवादीको धम्की भनेको चाहिँ फेरि इन्डियाको धम्की हो। प्रचण्डलाई प्रधानमन्त्री बनाउनु हुँदैन, ज्ञानेन्द्रलाई राजा बनाउनु हुँदैन। यो दुईटा अहिले इन्डियाले समाएका मानिस धम्की त हेर्नुहोस् अरिगालहरूले पनि दिएकै छन्। वीरेन्द्रका वरिपरि थिए, तिनी अहिले प्रचण्ड र केपी ओलीका वरिपरि छन्। इन्डियाले के गर्यो त यहाँ भन्दा नेपाली सेनालाई मात्रै खतम पारेन, नेपाल प्रहरीले समात्ने, भारतलाई बुझाउने। यति धेरै जासुस छन् यहाँका, रहका एजेन्टदेखि लिएर प्रहरीभित्रै पनि उनीहरूको मानिसहरू छ। अर्को प्रचण्डलाई चलाउने छ नि। अब यिनीहरू अहिले सत्ता परिवर्तन खड्गलाई बाहिर कसैलाई पनि गुप्तचर थाहा यताउता भयो भने राष्ट्रघातीहरूलाई गोली हानेर मार्नु पर्यो। यस्ता राष्ट्रघातीहरू यहाँ कुदिरहेका छन्, हाम्रै अगाडि देखिन्छ नि। ज्ञानलाई चलाउनु पनि रहका एजेन्ट छ, यता पार्टीहरूलाई प्रचण्डलाई चलाउनु पनि रहका एजेन्ट छ। यो मान्छे यसरी पैसा खान्छ, यो सबै थाहा पाउनुको लागि सशक्त गुप्तचर संस्थाको एकदमै जरुरी छ। यहाँका बौद्धिक भनेका इन्डियाका दलालहरू कसलाई मार्नुपर्ने, कसलाई सत्तामा ल्याउनु, विप्लव सबलाई अहिले जेलमा हुनुपर्ने। ज्ञानेन्द्रवादी भनौँ कि राजावादी भन्नु, राजावादी भएको त यिनीहरूले वीरेन्द्रको छोरीलाई ल्याउनुपर्छ भन्दै उफ्रिनुपर्छ। सबैको विरोध गर्न, सबै सिस्टमकै विरोध गर्न लाउँछ। समस्या संसारभरि छन्, तर यसमा खेल्दिएको छ विदेशी। हाम्रो देशलाई जर्जर बनाउनलाई यो इन्डियाले यति खेलेको छ। यहाँ प्रचण्डलाई के गरौँ, राजा हटाउनु पर्छ, राजा फ्याँक्नुपर्छ भनौँ। यता ज्ञानेन्द्रलाई पनि त्यही भनौँ, पेल्नुपर्छ यिनीहरूलाई। विप्लवलाई पनि समाएको छ एउटा, इन्डियनले पनि समाएको हुन्छ, इन्डियनको रलाई पनि समाएको छ। फुल रणनीति नै नेपाल खाने छ। स्टार अनलाइन टिभीको फ्रेममा पुण्य सर, यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ सर। पछिल्लो समय तपाईँले नेपाली सेनालाई चाहिँ बलियो बनाउनु पर्छ, हतियार किन्नुपर्छ भन्ने खालका आवाजहरू दिनुभयो, जसलाई चाहिँ नेपाली जनताले देश विदेशबाट धेरै रुचाए, तपाईँलाई समर्थन पनि गरे, तपाईँप्रति सद्भाव पनि प्रकट गरेका छन्। के नेपाली सेनालाई मात्रै बलियो बनाएर हुन्छ त? त्यसको साथसाथै हामीसँग विश्वका थुप्रै उदाहरणहरू छन्। जुन देश शक्तिशाली छ सैन्य क्षेत्रमा, उनका गुप्तचर संस्था पनि त्यति नै शक्तिशाली भएको उदाहरणहरू छ। जब गुप्तचर संस्था चाहिँ तल पर्छ, त्यो देशै तल परेको उदाहरण छ। जस्तै रसियालाई हेरौँ, MI6ले गर्दाखेरि त्यो इङ्ल्यान्डको कति नाम थियो, CIA अमेरिकालाई कस्तो बनाएको छ। रसियामा चाहिँ अब KGB को फेलियरले नै सोभियतसँग विघटन भएको कुराहरू। र पछिल्लो समय तपाईँले एउटा उदाहरण दिनुभएको थियो कि हामीले मोसाद जत्तिकै चाहिँ शक्तिशाली बनाउनु पर्छ गुप्तचर संस्थालाई। जबकि हाम्रो देशको दृष्टिमा के छ भनेदेखि गिरिजाप्रसाद कोइराला पहिलोचोटि प्रधानमन्त्री भइसकेपछि गुप्तचर त्यो आउने बित्तिकै पहिलो मन्त्री परिषदको निर्णयबाटै उहाँले फालिदिनु भयो क्या। त्यो पछि अनुसन्धान विभाग रह्यो, अनुसन्धान आयोग, त्यसलाई चाहिँ अब त्यो माओवादी द्वन्द्वताका मुस्ताङ अपरेसनदेखि लिएर विभिन्न खालको अपरेसनहरू गर्ने नाममा फेरि छिमेकी देशको चाहिँ गुप्तचर संस्था रहको लट अफ अपरेसनले गर्दा त्यो पनि पङ्गु बनाइयो। त्यसलाई नेपालमा चाहिँ त्यस्तो शक्तिशाली गुप्तचर संस्था बनाउनु पर्छ कि पर्दैन ताकि सेनाको ब्याकिङ होस्? यसको बारेमा हजुरको धारणा के छ? धन्यवाद। मैले त धेरै अगाडिदेखि के भनेको छु भने नेपालको सेनालाई शक्तिशाली बनाउनुसँगै हामीसँग यो सफ्टवेयर त्यसलाई चलाउनको लागि हामीसँग एकदम राम्रो गुप्तचर संस्था हुनुपर्छ। र गुप्तचर संस्था पनि दुई खालको हुनुपर्छ। एउटा इन्टरनल हेर्ने र अर्को इन्टरनेसनल अफेयर हो। इन्टरनेसनल अफेयर जुन मामिलाहरू हुन्छन् त्यसलाई हेर्ने अर्को एउटा चाहिन्छ शक्तिशाली। र त्यो इन्टरनेसनल हेर्ने चाहिँ हाम्रो सैनिक पनि, त्यहाँ सेनाको मानिस पनि सहितको एउटा बनाउनु पर्ने जरुरी हुन्छ। र त्यो भयो भने मात्र देश शक्तिशाली हुन्छ। नत्र कस्तो हुन्छ भने तपाईँसँग हतियारहरू छन्, सबै कुरा छ, तर तिनै हतियार आफ्नै विरुद्धमा प्रयोग हुन सक्छन्। यसरी
अरू गुप्तचरहरूले हामीलाई प्रयोग गर्न सक्छन् होइन। र यो कुरामा ध्यान दियो भने जस्तो अहिले तपाईँ हेर्नुहोस् संसारमा कुनै पनि देश हतियारसँगै उसको गुप्तचरको संस्थाहरू एकदमै पावरफुल बनाइएको हुन्छ र उनीहरूलाई जुन घटना घट्नु छ त्यो घटना घट्नुभन्दा धेरै अगाडि नै देशको के हुँदैछ भनेर उनीहरूलाई थाहा हुन्छ र थाहा भएर त्यो अनुसारले उनीहरू स्ट्राटेजी बनाउँछन्, राष्ट्रको रणनीति पनि त्यो अनुसारले बन्छ र थिङ्क ट्याङ्कहरू पनि एकदम त्यही खालको हुनुपर्छ। हेर्नुहोस् उनीहरूले भिजन राष्ट्रिय नीति भनेको चाहिँ एउटा स्पष्ट नीति हामीले पहिला बिल्डअप गर्नुपर्छ, त्यो बनाइसकेपछि त्यसलाई सबैतिरबाट पोषण मिल्नुपर्छ। गुप्तचर संस्थाले पनि त्यो गर्नुपर्छ र सेना बलियो पनि हुनुपर्छ एक। र अर्को हाम्रो के गरियो भने इन्डियाले के गर्यो त यहाँ भन्दा नेपाली सेनालाई मात्रै खतम पारेन, नेपाली सेनालाई मात्रै नेपाली सेनाको शक्ति घटाउनलाई मात्रै सधैँ उसले ध्यान दिएको होइन, उसले यहाँको गुप्तचर संस्थालाई पनि फेलियर गरायो। किनभने उसले त्यो जुन गुप्तचर नेपाल गुप्तचर विभाग भन्ने थियो गिरिजाप्रसाद कोइरालाले जसलाई विघटन गरे त्यो निकै नै शक्तिशाली थियो। अहिले पनि नेपालको प्रहरीले पनि राम्रैसँग सबै कुरा थाहा पाउँछन्, तर यिनीहरूमा यहाँ के छ भने प्रहरीमा पनि उनीहरूका जासुसहरू धेरै घुसेका छन् प्रहरीभित्र पनि। र यो समय त कस्तो पनि चल्यो भने यो अन्तर्वार्ताको क्रममा राख्न चाहेँ मैले, जस्तै इन्डियामा नक्कली नोटको कारोबार बढी भयो र ती सम्पूर्ण नोटहरू चाहिँ पाकिस्तानले पठाउने, नेपालमा त यस्तो अनआइडेन्टिफाइड एरेस्टिङहरू यति धेरै भयो, यति सङ्ख्यामा भयो कि यो 62-63 भन्दा यता आएर होइन समातिन्छ नेपालमा, नेपाल प्रहरीले समात्ने, भारतलाई बुझाउने, अनि भारतको आज तकमा चाहिँ होइन झारखण्ड युपी बिहारको नामबाट त्यो न्युज बन्ने त्यस्तो लामै समय चल्यो नि। होइन यिनीहरूले त यो के हो भने अब उनीहरू त यहाँ खेलिरहेकै छन् भित्र। हेर्नुहोस् प्रहरीभित्रै पनि उनीहरूको मानिसहरू छ होइन। अब यो कारणले गर्दाखेरि उनीहरू त जतिखेर पनि नेपालमा यति धेरै जासुस छन्, यहाँका रहका एजेन्टदेखि लिएर उहाँको प्रहरी विभागका मानिसहरू पनि यहाँ छँदैछन्, इन्टरनल हेर्ने पनि छन् र इन्टरनेसनल हेर्ने पनि छन्, उनीहरू यहाँ त्यसरी खटेका छन् र उनीहरूलाई यो सबै कुरा यहाँको भित्री कुराहरू भित्रसम्म उनीहरू छिरेका छन्, त्यो भएर उनीहरूलाई सबै कुरा थाहा पनि छ। र यो तोड्ने को जासुस हो भनेर तोड्नलाई हाम्रो पनि यति शक्तिशाली हुनुपर्छ कि त्यो प्रधानमन्त्रीको मातहतमा रहनुपर्छ, प्रधानमन्त्रीको मातहतमा रहेको त्यहाँका को छन् भन्ने कुरा त्यहाँको प्रमुखलाईदेखि बाहेक एक अर्कालाई पनि आवश्यक भएको बेला मात्र थाहा हुने, बाहिर कसैलाई पनि गुप्तचर थाहा यताउता भयो भने त्यसलाई एकदमै कडा, जसरी उनीहरूले राष्ट्रघातीहरूलाई मार्छन् त्यहाँ कति बजेट जान्छ भनेर पनि त्यो थाहा हुनु हुँदैन। त्यो बजेट जो इन्टरनेसनल हेर्ने छ त्यहाँ त बजेट कसरी खर्च हुन्छ त्यो कुनै कुरा हुनु हुँदैन त्यहाँ एकदमै। काहीँ तिनीहरूले कसैलाई राष्ट्रघातीहरूलाई गोली हानेर मार्नु पर्यो भने पनि तिनीहरूलाई मारिदिनु पर्ने हुन्छ। हेर्नुहोस् यो राष्ट्रघाती छ भने त ठोक्नु पर्यो नि त, हामीले त्यो पनि सशक्त रूपमा गर्न सक्नुपर्छ। नत्र त तपाईँको के हुन्छ उनीहरूका जासुस हुन्छन्, यहाँ चलाइदिन्छन् यहाँका मानिसहरूलाई, अनि यहाँका मानिसहरू खेलेर औँलो ठड्याएर नेपाली जनताहरूलाई तिमीहरूले देख्छौ भन्ने यहाँका यस्ता विश्लेषकहरू छन्, यहाँ यस्ता राष्ट्रघातीहरू यहाँ कुदिरहेका छन्, हाम्रै अगाडि देखिन्छन्। यहाँ तपाईँकेमा पनि कतिले इन्टरभ्यू दिइराखेको होला, नेपाली जनतालाई नै चुनौती दिन्छन् यिनीहरू होइन। त्यसकारण यस्ता मानिसहरूलाई ठिक लाउन यो मान्छे यसरी पैसा खान्छ यो सबै थाहा पाउनको लागि सशक्त गुप्तचरी संस्थाको एकदमै जरुरी छ। यहाँ मौलिक हकको कुरा गरेर यो तोड्नलाई अब उताबाट के गरिन्छ, इन्डियाले के गर्छ, यो गुप्तचर संस्था यहाँ बलियो नबनोस् भनेर उसले के गर्छ भने यहाँ मौलिक हकको फन्डा चलाउँछ क्या अब यहाँ। अनि यहाँका बौद्धिक भनेका इन्डियाका दलालहरू पुरै अनि मौलिक हक हाम्रो हनन हुन आँटो, सरकारले यसो गर्न आँटो, सरकारले उसो गर्न आँटो, हाम्रो फोन ट्याप गर्न आँटो, यता हाम्रा मेसेन्जरका सबैको लिन आँटो, यो सब बेवकुफ। तिमी राष्ट्रघात गर्छौ भने तिम्रो हेर्नु पर्दैन, पर्छ नि त। जसले राष्ट्रघात गर्छ राष्ट्रघातीको त सबै कुरा हेर्नुपर्छ, सरकारलाई त थाहा हुनुपर्छ नि, त्यो दुरुपयोग पो नगर्ने हो त, त्यसको त्यो जनताको विरुद्धमा पो प्रयोग नगर्ने हो त। सरकारले को नागरिक के गर्दैछ, देशको विरुद्ध षड्यन्त्र गर्दैछ भने पनि त्यो थाहा पाएको अवस्थामा हुनुपर्छ र सरकारले त्यसलाई दुरुपयोग गर्नु हुँदैन। सरकारले शक्तिको दुरुपयोग जनताको विरुद्धमा गर्नु हुँदैन। जस्तो अहिले अमेरिकामा देख्नु भएको छ तपाईँ, शक्तिको दुरुपयोग गर्दाखेरि कालाहरूप्रति जुन दुरुपयोग गरियो त्यसले कत्रो विद्वेष उत्पन्न भयो, पुरा देश गृहयुद्धको भुमरीमा फस्ला जस्तो अवस्था देखियो होइन। त्यो अवस्था सिर्जना हुनसक्छ भोलि होइन। अब त्यहाँ के गरे, एउटा राम्रो पक्ष के भयो, त्यहाँको अब डोनाल्ड ट्रम्पले सेना परिचालन गर्ने जस्तो कुरा गरे। अब देशको सेना जनताकै विरुद्धमा प्रयोग भयो भने त्योभन्दा खतरनाक कुरा त्यो त गृहयुद्धको अवस्था हो कि होइन। जुन मार हामीले खपेका छौँ, हाम्रो पनि सेना परिचालन भएन, यो एउटा राम्रो पक्ष भयो। किनभने सेना भनेको राष्ट्रिय सेना भनेको राष्ट्रको सुरक्षा गर्नको लागि हो क्या, जनता मार्नको लागि होइन। त्यसकारण त्यहाँ अहिले प्रहरीहरू घुँडा टेकिरहेका छन् होइन जनताको अगाडि। यो टेक्नुपर्छ,
लजाउनु पर्ने केही कुरा छैन। जनताको अगाडि हामी घुँडा टेक्छौँ भनेर उनीहरूले घुँडा टेकेर अहिले एक्सक्युज मागिरहेका छन्, माफी मागिरहेका छन्, हामीले गल्ती गऱ्यौँ, यो हाम्रो गल्ती भयो भनेर। यसरी सरकारले शक्तिको दम्ब देखाउनु हुँदैन, जनताप्रति झुक्नुपर्छ, जनताको सधैँ हक अधिकारको हनन गर्नु हुँदैन। तर राष्ट्रघातीलाई एकदम कडाका साथ राष्ट्रघातीमाथि प्रहार हुनुपर्छ, त्यो जनताको चाहना पनि हो। त्यसकारण यो कुरामा खुट्टा कमाउनु हुँदैन। गुप्तचरी संस्था बलियो र सशक्त बनाउनुपर्छ र दुई खालको, इन्टरनेसनल हेर्ने एउटा र इन्टरनल हेर्ने एउटा, यो दुई किसिमको हामीले संस्था बनायौँ भने मात्र यो देशको फेरि हामीले शक्ति अहिले जुन मैले भनिरहेको छु यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भनेर जुन तर्क गरिराखेको छु, यदि हामीले फेरि गुप्तचरी संस्था दह्रो बनाएनौँ भने उता यो हामीले सशक्त हतियार दिए पनि त्यो हाम्रो ठिक ढङ्गले प्रयोग गर्न पनि पाउँदैनौँ। हामीलाई उसले के गर्दैछ भन्ने थाहा हुँदैन, प्रयोग हुनसक्छ। र अर्को कुरा हामीलाई के गर्दैछ उसले भन्ने पनि थाहा हुँदैन। र अर्को कुरा के हुनसक्छ त्यो बेला भने हामीले इन्टरनलमा सशक्त बनाएनौँ हाम्रो गुप्तचर संस्था भने भोलि इन्डियाले कुनै तलैबाट एउटा आर्मीलाई लगेर चिफ बनाउन पनि सक्छ। हेर्नुहोस्, पाकिस्तानमा उसले यो खेल गरेको छ पाकिस्तानमा उसले झन्डै चिफ बनाउने सम्मको उसले स्थितिमा पुर्याएको थियो एउटा मान्छेलाई, होइन? तिनको नाम त अहिले मैले बिर्सेँ। र नेपालमा पनि के हुनसक्छ, भोलि कुनै मान्छे यसरी चलाइदिन सक्छ उसले तलबाट कि त्यो भोलि हाम्रो चिफ हुनसक्छ आर्मीको। त्यसकारण यो कुरामा इन्डियन दलाल बन्न सक्छ चिफ, नेपालको प्रधान सेनापति। त्यसकारण यो खतरा छ। यो कुरा चाहिँ हामीले हाम्रो इन्टरनल एकदमै गुप्तचरी संस्था सशक्त बनाएर हामीले पहिल्यैदेखि यी कुराहरूमा ख्याल गर्न जरुरी छ। यो गरेनौँ भने हामीले हाम्रो अस्तित्व सार्वभौम सत्ता जोगाउन गाह्रो हुन्छ। त्यसकारण म सरकारलाई यो अनुरोध पनि गर्छु, यतातिर ध्यान दियोस् सरकारले। र यदि अब गरेन यो सरकारले भने हामी आउँदैछौँ, आशा गर्नुहोस्। अहिले हामी कमजोर, हाम्रा आवाजहरू कमजोर होलान्, तर एक दिन यो आवाज हामी देशभरि पुर्याउन चाहन्छौँ। र यो आवाज जब देशका नागरिकहरूले बुझ्नुहुन्छ यो आवश्यकता छ भनेर हाम्रो कुराहरूलाई मान्नुहुन्छ, त्यो बेला उहाँहरूले हामीलाई नि शक्ति दिनु होला। शक्ति दिनुभयो भने हामी त्यो अनुसारले एक्सन गर्छौँ। तपाईँले मोसादको उदाहरण पटक पटक दिने गर्नुभएको छ, जसको लट अफ चाहिँ अपरेसनहरू सक्सेस भएको विश्वव्यापी उदाहरणहरू छ। अहिले इजरायलको प्रधानमन्त्रीकै आफ्नो भाइ अपरेसन तहत मारिएका शहीद भएका उदाहरण पनि छन्। त्यस्तो कटिबद्ध हुन्छन् मोसादका चाहिँ, होइन? मोसादको मात्र होइन, हेर्नुहोस् है तपाईँ, मोसादले त जस्तो यिनीहरूको खेलाडी एकचोटि ओलम्पिकमा गएको बेला यिनीहरूको खेलाडी पुरै आतङ्ककारीहरूले मारे। आतङ्ककारीले मारेपछि त्यहाँको राष्ट्रपतिले कुनै पत्रिकामा यत्र विज्ञापन छपाइनन्। उनले हरेक खेलाडीको परिवारलाई फोन गरेर एकको बदला लिनेछ भने। र त्यो मोसादका जासुसहरू यसरी खटे, उनीहरूले हर एकलाई बदला लिए। त्यसैले अहिले कुनै पनि आतङ्ककारी सङ्गठन हत्तपत्ती इजरायलमाथि त्यो किसिमको, इजरायली नागरिकहरूमाथि त्यो किसिमको आक्रमण गर्दैन। अब तपाईँ हेर्नुहोस् उत्तर कोरियाको, हेर्नुहोस् उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ कहाँ छन् भनेर अस्ति 1 महिनासम्म संसारलाई थाहा पत्तो छैन। मर्न आँटे भनेर भने कति कहिले के भन्यो, हामीले नि समाचार बनायौँ। हेर्नुहोस् अब यिनी मरिसके, त्यही CNN हेरेर हामीले बनायौँ। अब होइन, त्यो CNN लाई पनि के थाहा हुनु र विचार केही थाहा हुँदो रहेछ, होइन? त्यो पनि हालत खराब रहेछ तिनीहरूको पनि, त्यहाँ त पहुँच रहेनछ। अब अमेरिकाको CIA को त पहुँच छैन जहाँ यो किसिमको बनाउनु पर्यो। हाम्रो प्रधानमन्त्री, हाम्रा मानिसहरूका एक्टिभिटीहरू के छन्, यो कुराहरू एकदमै गोप्य र त्यो सतर्कता अपनाउनु पर्यो हामीले हरेक कुरामा। हाम्रो प्रधानमन्त्री जसरी इन्डियाको प्रधानमन्त्री आउँदाखेरि यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। इन्डियाको प्रधानमन्त्री आउँदा उसको आर्मी, उसको सबै त सुरक्षा लिएर आयो नि, हाम्रो पनि जानुपर्छ। प्रधानमन्त्री आउँदा त्यसरी नै जानुपर्छ। हामीले लापरवाही गर्नु हुँदैन सुरक्षामा। यो हाम्रो देशको प्रधानमन्त्रीको लापरवाही हुनु भनेको हाम्रो पनि बेइज्जत हुनु हो, हरेक नागरिकको बेइज्जत हो। त्यसकारण म नागरिकहरूलाई के अनुरोध पनि गर्छु भने नेपालका अमेरिकाको राष्ट्रपति भारत आउँदा आफ्नै सेक्युरिटी लिएर आउँछ हो, हामीले यो लानुपर्छ। हाम्रो पनि यो हुनुपर्छ। हामीले 2-4 पैसाको लोभ गर्नु हुँदैन, देखाउनु त पर्यो नि त संसारलाई। गोर्खाली सेना त इङ्ल्यान्डदेखि भारत सबै ठाउँको। त्यो मात्र होइन, एउटा कुरा के हो भने हाम्रो पनि आफ्नै अस्तित्व देखाउनलाई पनि त्यो चाहियो के सुरक्षा। त्यहाँ हाम्रो प्रधानमन्त्रीमाथि आक्रमण हुँदैन भने उनीहरू चाहिँ हामीलाई विश्वास गर्दैन भने हामीले कसैलाई विश्वास गर्नुपर्ने कुरा छैन। हामीले आफ्नो तरिकाले चल्नुपर्छ। हाम्रो प्रधानमन्त्री हामी गाली गरौँ यहाँ यो देशमा, म नागरिकहरूलाई यो अनुरोध गर्छु, हामीलाई मन परेको छैन प्रधानमन्त्रीलाई तपाईँ तथानाम गाली गर्नुहोस्, तर बाहिर जाँदाखेरि जब सुरक्षाको कुरा आउँछ भने हाम्रो प्रधानमन्त्रीमाथि आक्रमण हुनु भनेको हाम्रो देशमाथि आक्रमण हुनु। त्यसरी हामीले बुझ्नुपर्छ। कुनै पनि कुरालाई हल्का फुल्का रूपमा हामीले यो राष्ट्रिय रणनीति, सुरक्षाको रणनीतिमा यसरी हल्का फुल्का रूपमा लिनु पनि हुँदैन। देशका जनताहरूले पनि यो ख्याल गर्नुपर्छ। त्यसकारण मोसाद जस्तो र जुन उत्तर कोरियाले गरेको छ, होइन? अब तपाईँ KGB अब कहीँ गर्नु पर्यो भने अफगानिस्तानमा कुनै पनि सिरियामा कहीँ पनि गर्नु पर्यो भने यिनीहरूले के गर्छ, 10 वर्ष पछाडि पहिलेदेखि प्लानिङ गरेर यिनीहरू रणनीति उनीहरूको पहिल्यै छ। उनीहरू कसलाई मार्नुपर्ने, कसलाई सत्तामा ल्याउनु पर्ने सब खेल खेल्छन्। यो सब गर्नलाई हामी यो संसारमा शक्ति प्राप्त गर्नको लागि जसरी यी संसारका मानिसहरू
शक्तिको दुरुपयोग गरेर पनि शक्ति आफ्नो हातमा पार्छन्, त्यो गर्न पनि हामी पछि हट्नु हुँदैन। मेरो भनाइ यो देशलाई साँच्ची नै शिर ठाडो पारेर उच्च स्वाभिमानका साथ देश जोगाउने हो भने यी सबै कुराहरू रणनीतिहरू जुन अरू शक्ति राष्ट्रहरूले गरेका छन् हामी सानो छौँ भनेर चुप लागेर बस्ने होइन। हामीले यसमा पनि खर्च गर्नुपर्छ। पहिला स्वास्थ्य ठिक गरेर दलालहरू राष्ट्रघातीहरू चिनेपछि त देश विकास गर्न त सजिलो हुन्छ नि त। अलिक राष्ट्रघाती छन्, खालि विचारहरूमा यहाँ धमिलो पानी बनाएको बनाइ गर्छन्, यहाँ आन्दोलन चलाएका चलाइ गर्छन्, यो देश त खतम पारिरहेका छन् नि त। जब अलिकति ट्र्याक दिन्छ देशले अनि केही न केही घुसाइदिन्छन्, देश बर्बाद छ। यिनीहरूलाई पहिले चिन्नु पर्यो, पहिले हान्नु पर्यो, यिनीहरूको बिउमै हान्नु पर्यो। अब अहिले हेर्नुहोस् यहाँ विप्लवको कुरामा, अब विप्लवलाई अब अहिले कोही राजनीति हो वार्ता गर्नुपर्छ, कहिले के गर्नुपर्छ कहिले के गर्नुपर्छ भनेर बसेका छन्। यो अब जासुसी संस्था एकदम गतिलो भएको भए विप्लव यो चमक धमकै हुँदैन थियो। अब विप्लवले गर्ने के हो? विप्लव त लाइन त त्यही प्रचण्डको हो। भोलि त यिनले यहाँका जनता काट्ने हुन्, यी भारतसँग भिड्न जाने त होइन। यहीँका जनता मार्ने हुन्, ओल्ला घरको केटाले पल्ला घरको अर्को दाइलाई गरेर मार्ने हो, त्यही त हो नि होइन। यो धनी भयो भन्ने हो, मारिदिने हो। माओवादीले जे गर्यो त्यही गर्ने हो। एउटा टिचरलाई पैसा दिनुहोस् भन्ने हो, मार्ने हो। किन पैसा दिनुहोस्, हाम्रो पार्टी चलाउनु परेन, हामी देश परिवर्तन गर्न आएको भन्ने हो, मारिदिने हो। अब यिनीहरू त यो शक्ति त दुरुपयोग आफ्नै विरुद्धमा गर्छन् नि त, भोलि हाम्रै जनताको विरुद्धमा गर्छन्। त्यसकारण यो शक्तिलाई पहिल्यै चिनेर यिनीहरूलाई कन्ट्रोल गर्नु पर्यो। यसको लागि इन्टरनल गुप्तचर संस्था दह्रो हुनु पर्यो। अहिले यो छैन, नभए यसरी सबैलाई समाइसक्नु पर्थ्यो। विप्लव सिप्लव सबलाई अहिले जेलमा हुनु पर्थ्यो होइन। तर मेरो विचारमा नेपाल प्रहरीलाई त जानकारी छ क्या सर, तर त्यो प्रेसरले उनलाई नसमातिएको। हेर्नुहोस् अब प्रेसरले किन नसमाउने? यदि त्यो हो भने त झन् गद्दार भयो नि त। इन्टरनेसनल प्रेसर छ नेपाल प्रहरी, के इन्टरनेसनल प्रेसर छ? यदि भारतले इन्डियाले उसलाई चलाएको हो, विप्लवलाई चलाउनु, अब खेल्न त त्यही हो। अब यहाँ बुर्क जहिले पनि के गर्छ भने विदेशी यो माओवादीहरूका अब दुनियाँ रिमसिम के छन् संसारभरि, यिनीहरूले के गर्छ भने एउटालाई जहिले पनि यो उसमा लागिरहन्छ सशस्त्रमा, सशस्त्र विद्रोह गराउन भनेर। किनभने उनीहरूलाई नारा चाहिरहेको छ, हामी यहाँ गर्दैछौँ भनेर संसारभरि उनीहरूले पनि देखाउनु छ चमक धमक, त्यो गर्छन्। अब इन्डियाले यसलाई समाउँछ र अनि खेल्न थाल्छ त्यहाँ फेरि। अब इन्डियाले के गर्छ? अब यहाँ अलिकति हेर्दै जानुहोस् तपाईँ, अब राजालाई यता राजाका मान्छेहरू हुन्छन् नि दलालहरू, राजावादीहरू भनेर, ज्ञानेन्द्रवादी भनौँ के राजावादी भन्नु, राजावादी भएको भए त यिनीहरूले वीरेन्द्रको छोरीलाई ल्याउनुपर्छ भने त यी राजावादी होइनन् होइन, यी ज्ञानेन्द्रवादीहरू हुन्। यी ज्ञानेन्द्रवादीले के गर्छन्? यिनीहरूलाई प्रयोग गरिरहेछ नि त अहिले त। अब इन्डियाले अब ल उफ्रिनुपर्छ, सबैको विरोध गर्नुपर्छ, सबै सिस्टमकै विरोध गर्न लाउँछ उसले। पुरा सिस्टम खतम छ, सिस्टम फेर्नुपर्छ भन्छ। अब अर्को गर्नको लागि एउटा टिमै छ नेपाल होइन। फ्रस्ट्रेसन त छ, डिप्रेसन रिग्रेसन सबै कुराहरू छ यहाँ होइन, एग्रेसन ती कुराहरू छन्। तथापि पनि उसले के गर्छ भने त्यसलाई बडो हाउबा एकदम भयानक देखाइन्छ क्या। अब जस्तो मानिलिउँ समस्या कसका हुँदैन, ल अहिले समस्या कुन देशमा छैन? अमेरिकामा त यति धेरै समस्या रहेछ, हाम्रोमा पनि छन्। हामी त पाइला बढाउँदैछौँ त। अब हामी भर्खर परिवर्तनको यत्रोबाट नयाँ छौँ होइन। अब यहाँ खेल्ने शक्तिले खेल्दिन थालेपछि त्यो हामीले नचिनेपछि त यहाँ खतरा हुन्छ। जस्तो हेर्नुहोस् समस्या किन छन् भने अहिले ल त हामी सबै यो देशभरिका समस्याहरू, सबै जनताको समस्या लिलाम बडाबडमा राखिदिउँ अरे मानिलिउँ। ल तपाईँको पनि समस्या, मेरो पनि, ऊ क्यामेराम्यान भाइको पनि, सब हाम्रा देशभरिको समस्या लिलाम बडाबडमा राखिदिउँ भने तपाईँ कसको समस्या किन्नुहुन्छ? तपाईँ त आफ्नै समस्या तपाईँलाई आफ्नै समस्या सानो लाग्छ, त्यही होइन म अरूका किन्दिनँ, मेरै ठिक छ भन्नुहुन्छ तपाईँ। मेरै पो अलिक ठिक्कको रहेछ, अरूका त भयङ्कर रहेछन् भनेर तपाईँ आफ्नै समस्या सबैका छन्। हेर्नुहोस् हामीले अहिले लिलाम बडाबडमा राख्यौँ भने आफ्नै समस्या चाहिँ हामीलाई ठिक लाग्छ क्या, सानो लाग्छ होइन। त्यो भएको कारणले समस्या संसारभरि छन्, तर यसमा खेलिदिएको छ विदेशीले हाम्रो देशलाई जर्जर बनाउनलाई। यो इन्डियाले यति खेलेको छ यहाँ, यति खेलेको छ, यो देश त भुरकुट पारिसकेको छ। हेर्नुहोस् उठ्नै दिँदैन यहाँ। त्यसकारण अहिले अब के गर्छ यसले? अब राजावादीलाई समाउँछ र खेल्छ। अर्को जासुस, दुईवटा जासुस हुन्छ फेरि यसको, जहिले पनि जे हुन्छ खड्गौलीका पछि लाग्ने एउटा जासुस लगाउँछ, पेल्नुपर्छ है प्रधानमन्त्रीज्यू भनेर सल्लाहकार सबै त्यस्ता बनाउँछ क्या उसले होइन। सल्लाहकारलाई उसले त्यही सल्लाह दिन्छ। सल्लाहकारै विभिन्न कोटाबाट नियुक्त हो, कोटा होइन, उनीहरूले कोटा भन्दा पनि के हुन्छ भने शक्ति केन्द्रको कोटा। हेर्नुहोस् जहिले पनि अब के गर्छ यिनीहरूले भने एउटैले खेल्छ दुईतिर क्या। जस्तो महेन्द्रलाई के गरौँ, हान्नुपर्छ, यी राष्ट्रघातीहरू यो बिपीलाई दबाउनुपर्छ, जेल ठोक्नुपर्छ भन्छ एउटा टिमले। त्यो टिम उता लाउँछ, एउटा टिम यता लगाइदिन्छ, त्यो जासुस उसको हुन्छ त्यहाँ। अनि बिपीलाई के भन्छ? राजालाई ठोक्नुपर्छ, सशस्त्र आन्दोलन गर्नुपर्छ भन्छ र बिपीमा नि अर्को जासुस घुट्छ। अब त्यो नचिनेपछि त फसिँदै गइन्छ। अब यहाँ के गरौँ? प्रचण्डलाई के गरौँ? राजा हटाउनुपर्छ, राजा फ्याँक्नुपर्छ भनौँ, यता ज्ञानेन्द्रलाई पनि त्यही भनौँ, पेल्नुपर्छ यिनीहरूलाई छोड्ने हो भनौँ। ज्ञानेन्द्रको मोटो बुद्धि, अब जनता पेल्न थाले अब ज्ञानेन्द्र। अब हेर्नुहोस् है, अब त्यो बेला अब कम्प्रोमाइज गरेर टक्कसँग आफू राजा भइसकेपछि संवैधानिक गरेरमा बसेर, संविधान सम्मत तरिकाले बसेर जनतालाई नि शासन गर्न दिएको भए त तिनको के जान्थ्यो होइन।
अब तिनका बाबुले कोही बुद्धि तिनलाई पनि आयो, आएपछि के भयो, तिनी अब पेल्नुपर्छ। अब गुप्तचर त उतैका छन् नि त, फेरि चलाउनु त इन्डियाकै रकै छ, ज्ञानेन्द्रलाई चलाउनु पनि रकै एजेन्ट छ, यता पार्टीहरूलाई प्रचण्डलाई चलाउनु पनि रकै एजेन्ट छ। अनि दुईवटा अब यताबाट प्रचण्डलाई भन्छ छोड्ने होइन राजा हटाउने हो भन्छ, उता दबाउने हो भन्छ, अन्त टक्कर मात्रै हुने भयो, दुईवटामा टक्कर लगाइदियो। अनि यो टक्करमा देश बर्बाद पार्छन् हेर्नुहोस् है यिनीहरूले। त्यो कारणले गर्दाखेरि यी टक्कर जुन गर्ने छन् त्यो बिचमा अब यी दुईटालाई चिन्नु पर्यो, यो जासुसले यो चलाउँदैछ, यो जासुसले यो हामीसँग गुप्तचर संस्था दह्रो भयो भने त्यो हुन्छ। त्यस कारण यो कुरामा ध्यान दिनु पर्यो, यो कुरामा ध्यान दिनु पर्यो। अब अहिले के गर्दैछ, विप्लवलाई पनि समाएको छ, एउटा इन्डियनले पनि समाएको हुन्छ, इन्डियनको रलाई पनि समाएको छ। हेर्नुहोस् रको जासुस त्यहाँ पनि छ, रको जासुस ज्ञानेन्द्र पनि छ। मैले अस्ति भनिसकेको छु ज्ञानेन्द्रको त घर घरमै छन् जासुस, त्यहाँ छ। अब यता खड्गौलीका टिममा पनि छ हेर्नुहोस् है। अब अनि यता प्रचण्डलाई चलाउनु पनि छन्, फेरि उनीहरूकै मान्छे छन्। अनि यी मान्छेलाई हामीले नचिनेपछि त देश बर्बाद भएन। यी चारवटा जासुसलाई अब चिन्नु पर्यो, कहाँ कहाँका जासुस अरे चारवटा। एउटा ज्ञानेन्द्र चलाउने जासुस छ इन्डियाको र होइन, त्यसलाई चिन्नु पर्यो। अर्को प्रचण्डलाई चलाउने छ नि, अब यिनीहरू अहिले सत्ता परिवर्तन खड्गलाई ब्ल्याङ्गै उल्टाउने भनेर लागेको छ नि त यिनीहरू। यसले त लिपुलेक र साँच्चै फिर्ता पो ल्याउँछ क्या हो, यसलाई त हटाइदिनु पर्यो भनेर अब लु भनेर उकास्ने यिनीहरूलाई छँदैछन्, त्यो उनीहरूले गरिरहेको छन्। अब ज्ञानेन्द्रमा को जासुस पनि खोज्नु पर्यो, विप्लवको जासुस पनि खोज्नु पर्यो, त्यहाँ को छ चलाउने। यता खड्गौलीपट्टि को छ, अब ओली साहब राष्ट्रभक्ति है पेल्नुपर्छ है, मधेसलाई छोड्नु हुँदैन, यिनीहरूले देश टुक्राउँछन् नि भनिदिएको छ उता होइन। अब मक्क परेको छ हो। अनि यिनीहरू अब मधेसको धोती लाउनु चाहिँ धोती भनिदिएपछि यिनीहरू कुद्या छन्, बिचरा ती थारूका बच्चाहरू बेकारमा पेलिया छन्। अब हेरौँ है होइन, फेरि मधेसीसँग पनि त्यो रको जासुस छ, उसलाई फेरि धोती नलाउँदै के मतलब उल्टा लाएर त्यहाँ उनीहरूलाई पनि छ, उनीहरूको आफ्नै समस्या छ फेरि हो। अब उनीहरूलाई पनि राखिदिएछ भनेपछि यसरी हामीलाई उसले भिडाइराखेको छ। अब यी सबैलाई हामीले पहिचान गर्नु पर्यो पहिला कुरा, यो पहिचान। अनि हाम्रा इन्ट्रेस्ट त हुन्छ नि त, फेरि हामी किन लाग्छौँ त उसका पछि भन्दा हाम्रो इन्ट्रेस्टमा बोल्दै हुन्छ नि त उसले त। विप्लवजी तपाईँले सत्ता सम्हाल्ने हो भने कहाँ यो प्रचण्डभन्दा तपाईँ खतरा हो भन्दै हुन्छ उसलाई। अब मक्क विप्लवजी यता ज्ञानेन्द्रलाई तपाईँ राजा, राज संस्था नभए यो देश बन्छ, बन्दैन, सम्भावनै छैन भन्दै हुन्छ। ज्ञानेन्द्रलाई राजा बन्नु छ, अब देश बनाउनु भने उसले त नियत त अर्कै छ फेरि होइन। यता खड्गौलीलाई के भन्दै हुन्छ, राष्ट्रभक्ति पेल्ने हो मधेसलाई, देश टुक्राउन खोज्दैछन्, हान्नुपर्छ थारूको बच्चा भनेर हुन्छ, ठोक्ने हो, धोती लाएर हिँड्ने, यहाँ दौरा सुरुवाल लाउनु पर्दैन भनिदिएछ। अब राष्ट्रिय त दौरा सुरुवाल हो कि भन्ने पारिदिएछ। अनि अब त्यहाँ बजाइदिएछ हेर्नुहोस्, अब उनीहरूलाई पनि त्यही भनिदिएछ, उता मधेसका नेताहरूलाई पनि त्यही भन्दै हुन्छ। यसरी हामीलाई भाड्नलाई पुरा सञ्जाल इन्डियाको यहाँ घुसेको छ। यसमा बौद्धिक पनि त्यही अनुसारका छन्, बौद्धिकमा पनि टक उनीहरू राखेको छ। त्यस कारण यो चिर्न सक्ने खतरनाक जासुसी संस्था यहाँ चाहिन्छ, गुप्तचर संस्था चाहिन्छ, र त्यसलाई एकदम सरकारले ठिक ढङ्गले परिचालन गर्नुपर्छ। आफूसँग भएको को जासुस हो, को उकासेर देशकै जनताको विरुद्धमा, देशकै नागरिकहरूको विरुद्धमा, मधेसको विरुद्धमा, जनजातिको विरुद्धमा, थारूहरूको विरुद्धमा, दलितहरूको विरुद्धमा कसले उकासिरहेको छ त्यो चिन्नु पर्यो। आफ्नो छेउमा भएको पनि को छ त्यसलाई पनि चिन्नु पर्यो सरकारले, र बाहिरका अरूमा पनि को छन् ती चिन्नलाई एउटा खतरनाक गुप्तचर संस्था इन्टरनल हेर्नलाई चाहिन्छ, र अन्तर्राष्ट्रिय कुराहरू हेर्नलाई विभिन्न अब आतङ्कवादीका हमलादेखि लिएर हामीकामा को आइरहेका छन्, को अपराधी यहाँ घुस्दैछ, ती सब कुराहरू र कुन राष्ट्रले हाम्रो विरुद्धमा के गर्दैछ ती सबै कुरा थाहा पाउने, र टास्क फोर्स पनि खतरा काहीँ पऱ्यो भने गएर 1000 जना चाहिँ यस्तो कमान्डो बनाउनुपर्छ आर्मीमा, 1000 जना जति सेनाको 1000 जवानहरूलाई एकदम कमान्डो सार्प कमान्डो 10 जनाले हजारौँको उसलाई तोड्न सक्ने त्यस्तो कमान्डो फोर्स पनि एउटा चाहिन्छ। यसरी गर्ने हो। अनि हतियार हाम्रो सेनासँग हुनुपर्छ, अनि पो देश बलियो हुन्छ त। अनि देश बलियो र सशक्त देखिन्छ। जब सशक्त देश देखिन्छ भने अब उसलाई पनि शङ्का हुन्छ। अनि अहिले त ऊ त फ्रीली काम गरेर पाएको छ, कोही उसको उसलाई हेर्ने वाच गर्ने कोही नभए जस्तो उसले फ्री गर्न पायो। अब त्यो फ्री गर्ने वातावरण दिनु भएन। अनि ऊ हरेकतिर बच्नुपर्ने हुन्छ, हरेक यहाँका जासुसहरूले पनि सतर्क हुनुपर्छ। फोन गर्ने बेलामा पनि श्रीमतीलाई फोन गर्ने बेलामा पनि सतर्क भएर गर्छन् नि त। यी डाकाहरूले त नभए त अहिले त देश बेचिसकेका छन्। अनि जोस अहिले त लैनचौरमा फोन गर्नु पऱ्यो, मस्त फोन गरेर हो साहब म मन्त्रीमण्डलमा त यस्तो निर्णय भएको छ आज भनेर सुनाउँछ त्यहाँको पिए मन्त्रीको। हेर्नुहोस् है, अब यो अवस्था छ देशमा। त्यस कारण यो चिर्न जरुरी छ। यो चिर्नलाई सरकारले ध्यान दिए सुनाए बापतै पुरस्कृत भएर मन्त्री सन्त्री पाउने हो कि अथवा कुनै पद पाइ त्यो त ऊ पहिल्यै उतापट्टि भएर सुनाउने पोजिसनमा आएको भने त पहिल्यै नियुक्ति छ नि। ऊ त्यहाँ गएर उसले जागिर खाएको होइन, ऊ जागिर पहिल्यै छ उता। अब ऊ यता आएको हो, यहाँको चाहिँ खबर लाने हुन्छ नि। जस्तो पहिलाका रमेशनाथ पाण्डेहरू थिए। अब यिनीहरू के थिए बिपीको पालामा। अब बिपीले यिनले 17 वर्षको ठिटो बडो बोल्ने बाठो केटो रहेछ यसलाई राख्नु पर्यो भनेर राखे। तर त्यो त गुप्त उताको जासुस थियो नि त रमेशनाथ पाण्डे त रको एजेन्ट हो नि त। अब यसरी यिनलाई प्रयोग गरेको थियो। सबै बिपीका गोप्य कुरा सबै इन्डिया पुग्थ्यो। हेर्नुहोस्
यो रमेशनाथ पाण्डे सबैको जडसूत्र चाहिँ रमेशनाथ पाण्डे नै हो। जडसूत्र यिनी हो भन्ने होइन, यस्तालाई परिचालन गरे हुन्छ क्या। लाने चाहिँ तिनी नै हुन्। बिपीका सबै कुरा यिनले लान्थे। अब राजा महेन्द्रको जिउँदै छन् अहिले। तपाईँको यो भनाइप्रति उनले केही स्टेटमेन्ट देला नि? अब स्टेटमेन्ट दिउन् नदिउन् त्यो मलाई मतलबको कुरा भएन होइन, तर यिनी उतैको दाना पानी खाएर यिनलाई हुर्काएको हो। यस्ता मान्छेहरू यहाँ खोज्छ क्या। अब यस्तो हेर्दाखेरि चलाक, अनि हामीलाई 16-17 वर्षको बाठो केटो अब जासुस बनाउँछ, त्यो त बनाउन सकिन्छ नि त, पढाएर जासुस बनाउँछ। अब त्यो फेरि रमेशनाथ पाण्डेलाई उहाँ केजिबीले यहाँ ऊ गर्दैछ भन्ने पनि थाहा हुन्थ्यो क्या। अब केजिबीलाई पहिल्यै थाहा छ अब यो महेन्द्रले यहाँ कु गर्दैछन् भन्ने कुरा हेर्नुहोस् है, पहिल्यै थाहा छ उहाँ। त्यो को रमेशनाथ पाण्डे मार्फत बिपीको सबै कमजोरीहरू रमा गयो। अब यदि महेन्द्रले कु गरे भने बिपीले के गर्छन् भन्ने कुरा पनि रला थाहा छ क्या पहिले, किनभने उनको त सबै यिनले पठाएका छन्। अब महेन्द्रकोसँग पनि त्यही मान्छे छ, फेरि अर्को उताको गुप्तचर अर्को पनि छ, महेन्द्रसँग पनि छ फेरि, त्यो हुन्छ। अनि महेन्द्रका कुरा सबै रणनीतिहरू उसले बुझ्छ। अनि उसले बुझेपछि अब एक्सन, अब दुइटालाई भिडाइरहन्छ उसले, महेन्द्र र बिपीलाई एकदम लडाइँ लाकोलाई दुइटै जासुस छँदैछन् दुईतिर, अनि लाकोलाई हुन्छ। अनि यिनीहरूको मिलन बिन्दु नै ल्याउँदैन क्या उसले। अब यताकाले के भन्छन्, पन्छीहरूले फाँसी दिनुपर्छ बिपीलाई भन्छन्, उताका महेन्द्रलाई अब सशस्त्र विद्रोह गरेर महेन्द्रलाई मार्नुपर्छ भनेर बम हान्न लाउँछन्। यी जम्मै एउटै कुरा हेर्नुहोस्, यी जम्मैलाई चलाउने चाहिँ फेरि अर्को हुन्छ। जासुस संस्थाको परिचर्चा गरिरहँदाखेरि हाम्रो तत्कालीन राजा वीरेन्द्र र राजीव गान्धीको फ्यामिलीको बिचमा कोलाइजन गर्नको लागि पनि जासुस संस्थाको ठुलो भूमिका थियो भनेर भनिन्छ। किनभने यताको जासुसले उता गएर रङ इन्फर्मेसन दिए, उताकाले यतालाई रङ इन्फर्मेसन दिए। यताका मान्छे उता डिनर टाइममा पुग्दा उनी त्यहाँ थिएनन्, अनि यताकोले के सम्झ्यो, मेरो बेइज्जत भयो भन्ने सम्झे। त्यो कुरा बढ्दै गएर त्यति ठुलो रूप लियो कि नेपालको दरबारको गान्धी फ्यामिलीसँग कोलाइजन गर्नमा पछि मार्को त्यस्तो हेर्नुहोस् होइन, यो पर्सनल व्यक्तिगत लडाइँ नै होइन। पहिलो कुरा यहाँ होइन, यो भ्रम हो हामीलाई, यो कुरा लागेको क्या, यहाँ व्यक्तिगत टक्राव हो जस्तो गर्यो। के को व्यक्तिगत हुन्छ? अब उसको त रणनीति छ, इन्डियाको फुल रणनीति नै नेपाल खाने छ। त्यसकारणले पशुपतिमा नो त्यो तपाईँलाई उसलाई उसको श्रीमतीलाई त्यो सोनिया गान्धीलाई नदिएको पस्न नदिएको भन्ने यी सबै बेतुक्का कुरा हुन्, यी प्रोपगन्डा मात्रै हुन्। त्यो जुन मेन उद्देश्य चाहिँ त्यो लुकाउनलाई गरिएका कुरा हुन् क्या, यो त्यो चाहिँ छुपाउनलाई। हामी चाहिँ अब त्यसमा अल्मलिरह्यौँ नि त। ल सोनिया गान्धीको र उसको टक्कर रहेछ रानीको, अनि पशुपतिमा पस्न दिएनछन्, अनि त्यो भएर चाहिँ यिनीहरूको झगडा गरेर नाकाबन्दी ल्याएछ राजीव गान्धीले भन्ने, यो बेकारको कुरा, यो होइन। उनीहरूको रणनीति नै नेपाल खाने छ क्या। इन्डियाको नेपालको सुरक्षा नीति पार्नलाई दबाब दिने वीरेन्द्रलाई दिएको छ दबाब होइन। तत्कालीन दरबार हत्याकाण्ड भइसकेपछि नाम त त्यो गान्धी फ्यामिलीलाई लाग्यो नि त, अथवा त्योसँग रिलेटेड रलाई लाग्यो नि त। फ्यामिलीलाई कसरी लाग्छ? रको एजेन्ट रले के गर्छ भने, रले त अब यहाँका मान्छे त उसले उसको र भनेको के को लागि परिचालित हुन्छ यहाँ भने, उनीहरूको रणनीति के छ भने, रणनीतिकारहरूले रणनीति बनाएका छन् यति वर्षभित्रमा यसरी गोलमाल गरेर नेपालको सुरक्षा नीति, नेपालको परराष्ट्र नीति सबै हाम्रो उसमा ल्याउने, हाम्रा सेनाहरू नेपालमा राख्ने, यो त उसको रणनीति छ नि त। मुख्य यो रणनीति भइसकेपछि त उसले के गर्छ, यहाँ व्यक्तिगत टक्रावको कुनै मतलबै छैन। अब व्यक्तिगत टक्राव पनि के हुन्छ, अब राजाले हाम्रो वीरेन्द्र राजा यति सौम्य राजा, यति नैतिकवान राजा, त्यति राम्रो राजाले आफ्नो अतिथि बोलाएर राजीव गान्धीलाई अनि त्यति अपमान गर्नुहुन्छ होला? कसैले पत्याउँछ दुनियाँमा? कुन मूर्खले पत्याउँछ? यस्तो कुरा गर्न मिल्छ हामीले? तपाईँलाई अहिले म अतिथि यहाँ बोलाएँ, तपाईँले म माथि साङ्घातिक हमला नगरिन्जेल पनि म तपाईँलाई अहिले एकचोटि दुईचोटि आक्रमण गरिन्जेल पनि तपाईँलाई म सम्मान गर्छु, किनभने तपाईँ आज मेरो घरमा आउनु भएको छ नि त। मैले त्यो सम्मान व्यक्त गर्छु, किनभने मेरो यो भाव छ भित्र। त्यति आदर्श राजा हुन् वीरेन्द्र भने, र उहाँले राजीव गान्धीको अपमान गर्नुभयो व्यक्तिगत रूपमा भनेर पत्याउने कुरै होइन त्यो। उहाँले प्रेमले बोलाएको हो, यहाँ निमन्त्रणा गर्नुभयो हो, र सोनिया गान्धीलाई त्यहाँ जान नदिनुको कुनै अर्थ छैन। त्यहाँ पशुपतिमा उहाँ सोनिया गान्धी आफै नजानुभएको, किनभने हिन्दू धर्मको यो कल्चर छ भने त उहाँ छ भने त उहाँले आफै मान्नुहुन्छ नि। सोनिया गान्धी पनि त्यति मूर्ख मानिस त होइन, त्यत्रो पढे लेखेको मानिस हो नि त। त्यो सबै हामीलाई चलाएको हल्ला हो। यहाँका पन्छीहरूलाई, त्यो बेलाका पन्छीहरूलाई त भित्री कुरा थाहा हुँदैन, यिनीहरू त डम्फु बाहिर बजाउने हुन्, तिनीहरूलाई त थाहा भएको भए त पञ्चायत देशको सेवा गर्थ्यो नि त्यही बेला। छैन, यिनीहरू त राजालाई केसम्म गरेका छन् भने उद्घाटन गर्न भनेर अहिले हुन्छ नि हाम्रो केपी शर्मा ओलीले
देशभरि पाइपलाइनबाट ग्यास पठाउने भन्नुभयो अनि गएर उद्घाटन गर्दाखेरि गोबर ग्यास उद्घाटन गर्नु पनि उहाँ गएर एउटा स्वाट बाल्दाखेरि बलो भात पकाउनुपर्छ यसरी भन्दाखेरि गोबर ग्यास रहेछ उद्घाटन गरेको चाहिँ क्या। अब त्यो बेला राजालाई पनि के गरे यिनीहरूले पञ्चहरूले के गर्थे थाहा छ? पञ्चहरूले पुरा खानेपानी वितरण गरिएको भनेर पुरै प्रचार गरेर उद्घाटन गर्न लगे राजालाई। भरे त माथि ट्याङ्कीबाट पानी ल्याएर उद्घाटन गरेर आएछन् हेर्नुहोस् है। राजालाई यसरी बेवकुफ बनाएको छ, शक्तिमा जाने यी मूर्खहरू बनाएको हुन्छ। त्यसकारण जासुसी संस्था चाहियो क्या पहिले हेर्नलाई। इन्टरनल जासुसी संस्था त्यहाँ के हुँदैछ, मलाई बेवकुफ बनाइएको छ कि छैन, मूर्ख पो बनाइएको छ कि आफ्नो ती सल्लाहकारको मात्र भर पर्नु भएन। ती डाकाहरू त्यहाँ खाने छ। जस्तो अहिले कार्पेट किन्नु परेको छ हाम्रो रानी होइन के अरे राष्ट्रपतिलाई कार्पेट किन्नु परेको छ। अब कार्पेट कसले किनिरहेको छ? बिचरा राष्ट्रपतिलाई यो अब हामी यत्रो राष्ट्रपतिको विरोध गर्छौँ तर बिचरा राष्ट्रपतिलाई त्यो भित्री कुरा चाहिँ थाहा छैन। उहाँलाई के छ त्यो कार्पेट किनाउने अब कति 72 लाख कि कतिको भने होइन, त्यसमा 10 लाख जतिको कार्पेट जाने हो। हेर्नुहोस् है, अरू त त्यो कार्पेट किन्ने भनेर जसले गेम खेल्यो नि अब त्यसले खाने हो। हेर्नुहोस् होइन, त्यो भएकोले त्यो खानेले खेल गरे हुन्छ, त्यहाँ गाली खाने अर्को हुन्छ। अब राष्ट्रपतिले पनि अब मैले भएको हो त के भन्ने त? अब मेरो घरमा मेरो श्रीमतीले मानौँ है, यो उदाहरण दिएको फ्यामिलीमा ल्याउँदा अलिक बुझिन्छ भनेर, मेरो श्रीमतीले भन्नु यो त साह्रै राम्रो छैन, यो कार्पेट फेरौँ न त भन्नुभयो मानौँ। अब उहाँलाई के हुन्छ, कसले लगाइदिया हुन्छ? त्यो कार्पेट व्यापारी हुन्छ नि त। यस्तो तपाईँहरू जस्तो मान्छेले यस्तो थोत्रो कार्पेटमा बस्ने, यस्तो घरमा राम्रो राख्नु पर्यो नि त भन्दै हुन्छ। कति पर्छ भन्दा 2-3 लाख रुपियाँ 4 लाख रुपियाँ फेरिहाल्छ। ल फेरिदिउँ त भनेर अब उहाँले मलाई भन्नुहुन्छ होइन, तपाईँको यस्तो इच्छा छ भने श्रीमतीजी हो फेर्नुहोस् न त भन्ने हो मैले त होइन। यही भनिन्छ नि त। अहिले भएको पनि त्यही हो। त्यो खेल्ने खाने भनेको त्यो अलिकति पुरानो कार्पेट भएर के बिग्रिन्थ्यो? यो जनता यत्रो आक्रान्त भइरहेका छन् होइन। यत्रो पैसाको अहिले आवश्यकता छ देशमा, पैसा छैन, एक पैसाको महत्त्व छ। यस्तो बेलामा जनता भोका छन्। अब त्यो मान्छेले उकासो जसलाई खानु छ त्यो चाहिँ दलालहरू त्यहाँ छ नि त। अब राष्ट्रपतिलाई घेरेर बसेका हुन्छन् यिनीहरू त, जहाँ शक्ति हुन्छ ठ्याक्कै त्यहाँ घेरिहाल्छन् यिनीहरूले। यो एउटै टिम छ। राजा वीरेन्द्रलाई घेर्ने पनि यिनीहरू पनि थिए, यिनै दलालहरू छन् है अहिले। हेर्नुहोस् फेरि राजा वीरेन्द्र यो ज्ञानेन्द्रलाई अहिले घेरिरहेका, पहिला घेर्ने पनि तिनै छन्। अब शक्ति क्षीण भइसकेपछि तिनीहरू छोडेर अर्को शक्तिमा जान्छन्। अब राजा वीरेन्द्रलाई छोडे, यता राजा वीरेन्द्रको मृत्यु भएपछि ज्ञानेन्द्रलाई घेरेपछि यता गिरिजा शक्तिशाली भयो, गिरिजालाई घेरे, प्रचण्ड शक्तिशाली भयो। तिनै छन् मान्छे। हेर्नुहोस् यी दलाल देश भणुवा मानिसहरू तिनै छन् जो हिजो वीरेन्द्रका वरिपरि थिए, तिनै अहिले प्रचण्ड र केपी ओलीका वरिपरि छन्। रूप अलिकति फेरिएको छ यिनीहरूको चेहरा होइन, तर बाहिर अलिकति चलाउनु हुन्छ नि त्यो माफिया चाहिँ तिनीहरूदेखि ब्याकमा हुन्छ क्या अर्को माफिया चाहिँ, त्यो यिनै छन्। त्यसकारण यी लुटेराहरू त्यही लुटेराहरू हुन् जो राजा वीरेन्द्रका पालामा थिए, अहिले पनि केपी ओलीका पछाडि र विद्या भण्डारीको पछाडि, प्रचण्डको पछाडि तिनै माफिया दलाल भ्रष्ट कालोबजारीहरू छन्। तिनीहरूले नै यहाँ खेलिरहेका हुन्छन्। हामीले गुप्तचर संस्थाका कुरा त धेरै गऱ्यौँ। हाम्रो संसदहरूमा भारतीय नागरिकहरू, दोहोरो नागरिक भएका व्यक्तिहरू पनि सांसद छन् भनेर एकजना सांसद चौधरीजीले दोहोरो आवाज उठाइरहनु भएको छ पछिल्लो समय। हजुरलाई अपडेट छ? अपडेट त छ हेर्नुहोस् होइन, तर म यो दोहोरो नागरिकता छ यसमा धेरै चर्चा गर्नुपर्ने, किनभने हाम्रो नीति नै जब गलत छ भने, हाम्रो रणनीति नै गलत छ भने अब त्यहाँ दोहोरो नागरिकता पनि हुने भयो होइन। हामी ठिक ढङ्गले तपाईँले सिस्टम ठिक मिलाएको हुनुहुन्न भने त त्यहाँ एकजनाका मात्रै छैनन्, धेरैका हुन सक्छन्, मन्त्रीकै हुनसक्छ भरे। कति यहाँ ग्रिन कार्ड लिएर भएको त्यत्रो लालबहादुर पण्डितले त्यत्रो कति यहाँ हङ्गामा भएको थियो देशमा होइन। यहाँ हजारौँ मान्छे हुन सक्छन्, त्यस्ता छन्, त्यसमा कुनै दुई मत छैन। त्यहाँ सांसद पनि भएका छन्, सबै छन् र चौधरीजीले उठाउनु भएको पनि ठिक छ। र यहाँ यो चाहिँ रोक्नको लागि अब के गर्ने, यसमा यही त चाहिएको भने त मैले गुप्तचर संस्था चाहिएकै यसैको लागि हो। कसको दोहोरो नागरिकता छ, को राष्ट्रघात गरिरहेको छ, को राष्ट्रको विरुद्धमा बोलिरहेको छ, यी सब कुराहरू थाहा पाउनु पर्यो। यो थाहा पाइसकेपछि तिनीहरूसँग कसरी ट्रिट गर्ने, कसरी व्यवहार गर्ने राज्यलाई थाहा हुन्छ, सजिलो हुन्छ। त्यसैले मैले भनेको कि यहाँ एउटा शक्तिशाली एकदमै इन्टरनल हेर्ने एउटा शक्तिशाली गुप्तचर संस्था र बाहिरको लागि अर्को एउटा गुप्तचर संस्था शक्तिशाली चाहिन्छ। हजुरले जसै नेपाली सेनालाई चाहिँ म 1 करोड रुपियाँ दिन्छु, अर्बौँ रुपियाँ कलेक्सन गरेर हतियार किन्न दिन्छु भनिसकेपछि हजुरलाई धेरैले चाहिँ हजुरको प्रशंसा गरेका छन् होइन, देश विदेशबाट। र त्यही हिसाबले सामाजिक सञ्जालमा तपाईँलाई अपग्रेड पनि गरिएको छ। कतैबाट धम्की चाहिँ आयो क्या? धम्की त हेर्नुहोस् अरिगालहरूले पनि दिएकै छन्। धम्की त बढी अरिगालभन्दा बढी त अहिले यो ज्ञानेन्द्रवादीहरू, म यिनीहरूलाई राजावादी भन्दिनँ है, फेरि ज्ञानेन्द्रवादीहरूको धम्की छ। यो ज्ञानेन्द्रवादीको धम्की भनेको चाहिँ फेरि इन्डियाको धम्की हो। हेर्नुहोस्, किनभने म जे बोलिरहेको छु यो इन्डियाले मन पराउने कुरा बोलेको छैन मैले, यो एकदमै इन्डियालाई मन नपर्ने कुरा छ। र अहिले यहाँका चलाइएका ज्ञानेन्द्रवादीहरू
इन्डियाको लागि अप्रत्यक्ष रूपमा गोटी भइरहेका छन्। र एउटा कुरा म के बताउँछु भने तपाईँले चेस खेल्नुहुन्छ कि हुन्न? मलाई त्यति राम्रो त्यति आउँदैन है। चेस खेलेपछि त्यहाँ चेस खेलिन्छ, पिउपाहरू पनि सक्रिय हुन्छन्, घोडा हात्ती पनि सक्रिय हुन्छन्, राजाहरू पनि सक्रिय हुन्छन्, एउटाले जित्छ अन्तिममा जितिसकेपछि के हुन्छ? सबै ती चेसका गोटीहरू सबै एउटै टोकरीमा हालिन्छ हो, गेम सकेपछि हालिन्छ नि। यहाँ एउटा कुरा, अहिले हामीसँग सशक्त गुप्तचर संस्था भएन भने हामीलाई के लाग्छ भने चेस खेलिरहेको छु म हो, राजावादीहरूलाई पनि लाग्छ हामीले हटाउन आँट्यौँ है अब केपी ओलीलाई, अब यो सरकार ढल्न आँट्यो है, अब एक धक्का दियो भने त आउँछन् ज्ञानेन्द्र, उनीहरूलाई त्यो हुन्छ। अब यताका प्रचण्डहरूलाई ल है ल अब चाहिँ केपी ओली ढाल्यो है, ढाल्यो, अब चाहिँ अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने हो। इन्डियाले त अहिले सबै इन्डियाका दलालहरू अहिले यहाँ के प्रचण्ड महान भन्न थालेका छन् क्या फेरि। किन भनेका हुन् भने यिनीहरूले उसले भन्न लागेको छ नि त, प्रचण्ड महान होइनन् भन्ने त नेपाली जनतालाई राम्रोसँग थाहा छ। किनभने यिनले महान भएको भए त पहिल्यै आफ्नो पावर हुँदाखेरि गरेर देखाउँदैन। जो पावर हुँदा गर्न सक्दैन, जनताले जब पावर दिन्छन् तपाईँलाई, शक्ति दिनुहुन्छ नागरिकले, त्यो बेला तपाईँ केही गर्न सक्नुहुन्न जनताको लागि भनेको। तपाईँ निकममा राजीनामा दिएर भाग्नुहुन्छ बालुवाटारबाट भाग्छन् अनि नैतिकताको आधारमा राजीनामा दिएको भन्छन्। ए बाबा, त्यो प्रधान सेनापति आज टक्कर गरियो ल ठिकै छ, भोलि फेरि प्रोटोकलको आधारमा त भोलि प्रधान सेनापतिको अगाडि हुँदाखेरि त उसैले सेल्फ हान्छ त, त्यो भाग्नुपर्छ भने होइन, मत मिलेन, कहिलेकाहीँ हुन्छ त्यस्तो, त्यो भाग्नु भयो। एकछिन यहाँ अलिकति सकियो छैन, तपाईँ क्वेसन एकछिन याद गर्नु होला। अब के हुन्छ, यिनीहरूलाई अहिले म खेल्दैछु भन्ने लागेको छ क्या, तर इन्डिया चाहिँ के छ, अब टोकरीमा सबैलाई हाल्नेवाला छ होइन, त्यो टोकरीमा हामी पर्न चाहँदैनौँ। त्यही भएर हामी एकदम स्पष्ट कुरा ल्याइरहेका छौँ क्या, यी सबै टोकरीमा हाल्दैछ यिनीहरूलाई। अब केपी ओलीदेखि लिएर अब यहाँ प्रधानमन्त्रीज्यूहरू, यहाँ हाम्रा प्रचण्डहरू, ज्ञानेन्द्रहरू सबै अन्तिममा खेल सकिन्छ, सबै टोकरीमा पर्नेवाला छन्। त्यो टोकरीमा नपर्नको लागि हो हाम्रो आवाज। यो आवाज बाहिर रहनुपर्छ र टोकरीमा पर्नु हुँदैन है। हामी खेल्दैछौँ भन्ने भ्रममा पर्नु हुँदैन, हामीलाई खेलाएको हुनसक्छ, याद गर्नुहोस् भनेर भन्न आएको। त्यसकारण यो कुरामा ध्यान दिन म नेपाली जनताहरूलाई आह्वान गरेको। हाम्रो सचेत नेपाली, म सचेत नेपाली भन्ने जुन अब पार्टी बन्दैछ भविष्यमा चाँडै नै, यो पार्टीको यो कुरामा ध्यान दिन्छौँ हामी कसले उचाल्दैछ, हामीलाई के गर्न सकिन्छ भने भोलि हट प्रसाईजी बाहुनको छोरो हो नि तपाईँ त, कहाँको यहाँ दलितको मान्छेलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा गर्नुहुन्छ, हट हुँदैन, नबनाउने, तपाईँ आफै प्रधानमन्त्री बन्नुहोस् भन्न सक्छन्। शक्तिमा पुगेपछि नपुग्दै अहिले के भन्छन्, है यिनीहरूलाई पन्छाउनुपर्छ, जनजातिको नराख्नुहोस्, उसलाई मधेसको मान्छे नराख्नुहोस्, थारूलाई कहाँ नेता बनाएर हुन्छ, यिनीहरूले यो भन्छन्। तर मलाई थाहा छ यिनीहरूको ठिक उल्टो गर्नुपर्छ। जब यिनीहरू त्यसो भन्दै आउँछन् तब म थारूको छोरालाई अगाडि बढाउनुपर्छ, दलित समुदायलाई अगाडि बढाउनुपर्छ, जनजातिलाई अगाडि बढाउनुपर्छ, तराईको मधेसको छोरालाई अगाडि बढाउनुपर्छ, मलाई राम्रोसँग थाहा छ, र महिलाहरूलाई अगाडि बढाउनुपर्छ। र यो भिजनमा हामी हिँड्छौँ। यो भिजनमा रहनको लागि म देशका सारा नागरिकहरूलाई अनुरोध गर्छु र यो दृष्टिकोणले हामीले हेऱ्यौँ भने अहिले जोडिन्छ भने देश। र बाहुन क्षेत्री साथीहरूलाई म कन्ट्रिब्युसन गर्न अनुरोध गर्छु, तपाईँहरू कन्ट्रिब्युसन गर्नुहोस्। तपाईँहरू अहिले जोड्ने भनेको तपाईँहरूको हातमा पनि छ। अहिले तपाईँहरू आफ्नो अहङ्कार छोड्नुहोस्, ती सबै कुरा त्याग्नुहोस् र अलिकति तपाईँको छेउको अलिकति दलित समुदायको एउटा जो वर्षौँ सयौँ वर्षदेखि पछि पर्नु भएको छ, उहाँलाई थोरै सुविधा दिएर तपाईँलाई के घाटा हुन्छ? एउटा जनजातिको छोरोलाई तपाईँले अगाडि बढाएर, लिडरसिपमा अगाडि बढाएर तपाईँको के जान्छ? तपाईँसँग क्षमता छ, विश्वास छ भने तपाईँ त बिजनेस गरेर तपाईँ जागिरै किन खानुपर्छ? तपाईँले बिजनेस गर्नुहोस्। बाहुनको छोरोले बिजनेस गर्दा के हुन्छ? यत्रो नेवारहरूले सङ्घर्ष गरिराख्नु, जागिर त भनिराख्नु भएको छैन। व्यापार गरेर संसार अहिले साँच्चै भन्ने हो भने यहाँको एउटा नेवारको छोरोलाई तपाईँ मरुभूमिमा लगाएर छोडिदिनुहोस्, खाली हात खुट्टा केही 1 रुपियाँमा नदिकन छोडिदिनुहोस्, त्यहाँ सिर्जना गरेर नेवारको छोराले व्यापार गरेर खाइदिन्छन् क्या। यो क्षमता हामी सबैले विकास गर्नु पर्यो देशको नागरिकहरूले। यो व्यापार हामीले नेवार समुदायले जुन सिकाएको छ यो कला सबले सिक्नु पर्यो, व्यापार गर्नलाई सिक्नु पर्यो। खालि जागिर भनेर बस्नु भएन। जागिरमा कमजोर मानिसहरूलाई जो अहिले सदियौँदेखि उत्पीडित हुनुहुन्छ, महिलाहरूलाई, जनजातिहरूलाई, दलितहरूलाई, मधेसी मूलका साथीहरूलाई उठाउनु पर्यो, त्यहाँ हामीले सुविधा दिनु पर्यो र हामीले अरू एक्स्ट्रा कुराहरू सोच्नु पर्यो। बाहुन क्षेत्रीको यो देश जोड्ने हो भने अब बाहुन क्षेत्रीहरूले अलिकति कन्ट्रिब्युसन पनि गर्नुपर्ने जरुरी छ है। मैले यो देखेको छु, यो जरुरी लाग्छ मलाई चाहिँ। सरलाई अघि मैले सोध्न खोजेको प्रश्न के थियो भने जसरी अघि तपाईँले चेसको जबरजस्त उदाहरण दिनुभयो नि, प्रचण्डले जतिखेर 9 महिना कार्यकाल भन्दै होइन जो राजीनामा दिएका थिए, पछि आएर मैले अन्तर्वार्ता गर्ने क्रममा नयाँ कुरो के पत्ता लगाएँ भने अब म कति सत्य वा असत्य पनि हुनसक्छु, तर दृष्टान्तले त्यसलाई सत्यतर्फ धकेल्छ। चाइनिज राष्ट्रपति नेपाल आउन चाहन्थे, इन्डियन प्रेसरमा प्रचण्डले राजीनामा दिए,
त्यससँग मिल्दोजुल्दो घटनाको रूपमा रूपमागत कटवाल र प्रचण्डको हाउगुजी प्रचार गरियो। पछि रूपमागत कटवालले पुस्तकै लेखे, मैले यसो गरेँ, मैले उसो गरेँ। प्रचण्डले पनि फेरि के भने, एउटा स्ट्यान्ड गन चाहिँ बालुवाटारमा राखिरहेको थिएँ मैले, होइन। अनि मान्छेलाई यस्तो कुरो बढी मनपर्ने भएको थियो। कसको लागि हामीले बुझ्यौँ के, पत्रिकाले लेख्यो के, हाम्रो अन्डरस्ट्यान्डिङ लेभल त्यतिखेर के भयो। पछि नेपालका वरिष्ठ पत्रकारहरूले त्यो कुरालाई फिल्ट्रेट गर्दाखेरि त्यो कुरा पनि निस्क्यो त सर। हेर्नुहोस्, मुख्य कुरा के हो भने प्रचण्ड भनेको एकदम धूर्त स्याल हो। हेर्नुहोस्, ऊ धूर्त हो कि उनको पछाडिको चाहिँ जो शक्ति छ? होइन होइन, प्रचण्ड स्वयं नै धूर्त हुने। यिनी के हुन्छन् भने यिनी खेलाउन खोज्छन्, होइन। आफू शक्तिमा जान यिनी जोसँग जे सम्झौता गर्नु पर्यो, जे बोल्नु पर्यो पनि बोल्छन् प्रचण्डले। तपाईँलाई अहिले तपाईँको कारणले यिनी शक्तिमा जाने भयो भने तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु पनि भन्छन्, होइन। जस्तो यिनी वामदेवलाई प्रधानमन्त्री बनाउँछु भनेर कुदे, यिनले वामदेवलाई बनाउन कुदेका हुन् र? होइन, यहाँ सुन्नुहोस् न, आफू बन्नलाई वामदेवलाई अगाडि सार्ने हो। वामदेव भनेको शिखण्डी क्या। शिखण्डी भनेको के हो भने भीष्मलाई मार्न त शिखण्डी चाहियो। अब यता खड्गवली भीष्म भएर उभियो, अब यो टेर्नेवाला छैनन्। अनि भीष्मलाई मार्नलाई शिखण्डी अगाडि सारेको। वामदेव भनेको शिखण्डी बनाएर अगाडि सारेको हो यो माधव नेपाल र प्रचण्डले। अल्टिमेट प्रचण्डको उद्देश्य के थियो? अब वामदेवको त केही त्यहाँ प्रधानमन्त्री हुने चान्सै छैन, किनभने त्यहाँ कहिले सांसद हुनु, कहिले संविधान बदल्नु चान्स छैन। यदि यताको भीष्मलाई लडाइसकेपछि त खाली भयो चिज त, होइन। अनि खाली भएपछि यिनले उनलाई के भन्थे माधव नेपाललाई, तपाईँ अध्यक्ष है हजुर भनेर उनलाई अध्यक्ष भन्थे, ल तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्थे। यिनी प्रधानमन्त्री हुने दाउमा थिए। एकपटक फेरि ठुलो सपना छ यो प्रचण्डको प्रधानमन्त्री हुने, होइन। तर यी प्रधानमन्त्री नभइकन मर्छन् है। एउटा कुरा याद गर्नुहोस्, फेरि अब प्रधानमन्त्री प्रचण्ड हुँदैन यो देशमा। यो कुरा बुझ्नुहोस् तपाईँ। अब इन्डियाले त खेल्दैछ अहिले, किन तपाईँ आधार त बिस्तारै जानुहुन्छ। अब यो यसैमा बस गर्नुपर्ने हुन्छ, यसमा धेरै टाइम लाग्छ। अर्को कुनै एपिसोडमा किन कहिले पनि नेपालका प्रधानमन्त्री बन्दैनन्, बनाउनु पनि हुँदैन, किनभने अब पुरै इन्डियाले उसलाई समाएको छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउनु हुँदैन, ज्ञानेन्द्रलाई राजा बनाउनु हुँदैन। यो दुईटा अहिले इन्डियाले समाएका मानिस हुन्। अहिले छ्याप्पै समाएको छ यिनीहरूलाई। यिनीहरूको अहमतालाई अहिले इन्डियाको जासुसले समाएको छ। यिनीहरूको दुरुपयोग यो राष्ट्रघातमा हुन्छ। हेर्नुहोस्, अहिले मौन तपाईँले अहिले बोलेको सुन्नु भएको छ, त्यो चुच्चो नाक हाम्रो जुन फर्केको छ लिम्पियाधुरा, त्यसको बारेमा प्रचण्डले काहीँ केही बोलेको सुन्नु भएको छ? काहीँ केही बोलेका छैनन्, चुपचाप छन्। त्यो लकडाउन रेस्टमा हुनुहुन्छ। त्यो लकडाउन रेस्ट भनेको त्यो के हो भने त्यो चाकरी हो। उताको मौनता पनि चाकरी हुन्छ कहिलेकाहीँ। हेर्नुहोस् है, अहिले इन्डियाको चाकरी हो, त्यो चुप लाग्नु पनि चाकरी हो, बुझ्नु भएन? त्यस कारण उहाँ चाकरी गर्नमा व्यस्त हुनुहुन्छ। उहाँलाई के छ भने उहाँको नेपालको जनताप्रति भरोसा छैन। उहाँलाई सधैँ इन्डियाको भरोसा छ र इन्डियासँग पनि उहाँ खेल गर्न खोज्नुहुन्छ। कहिले इन्डियासँग यसो उसो गरौँ, चाइनासँग मेरो रिलेसन एकदम राम्रो छ है भने जस्तो पनि देखाउनुहुन्छ उहाँ। फेरि बुझ्नु भएन? रिलेसन केही पनि छैन उहाँको, फेरि चाइनासँग देखाउने मात्रै हो। उहाँलाई पत्याउँदैन चाइनाले, एकदमै अविश्वास गर्छ उहाँलाई, होइन। तर उहाँ त्यस्तो देखाउनुहुन्छ र यो खेल यहाँ यसरी हुन्छ। हेर्नुहोस्, र उहाँको त्यो जम्मै त्यो चाइनाले चाइनाले के गर्छ भने यो देशलाई नै पत्याउँदैन। पहिलो कुरा बुझ्नुहोस् तपाईँ। अब यहाँ सुन्नुहोस् है, अब तपाईँ यसमा पनि जानुहोस्। अब यो अलिक गहिरो कुरा आयो, किन होला भनेर मलाई फेरि म दर्शकहरूलाई अनुरोध गर्छु, नेपालको नागरिकहरूलाई, मलाई गाली नगर्नु होला। किन पत्याउँदैन भन्ने कुरामा जुन देशको एकदम राष्ट्रिय रणनीति के हो स्पष्ट छैन, त्यो देशलाई कसरी पत्याउने? एकछिन है, सुरक्षा नीति जसको के हो भन्ने डिक्लेयर छैन, त्यसलाई कसरी पत्याउन सकिन्छ? चाइनाको भुटानभन्दा लो लेभलमा नेपाल छ। त्यो छैन, त्यो भन्न खोजेको होइन मैले। लो लेभलमा छैन। भुटान त उसले क्याप्चरै गरिसकेको छ, सेना लगेर राखेको छ उहाँ। डोकलाममा त्यत्रो देखिराख्नु भएको छ त तपाईँले, त्यहीँबाट उड्छ, तपाईँले देखिराख्नु भएको छ। उसले त्यो त क्याप्चर गरिसक्यो, हातमा त खाइसक्यो भुटानको। र भुटानका जनताहरू अब एक दिन जागरुक हुन्छन् र भुटानकै जनताले हान्नेछन् त्यो इन्डियाको सेनालाई, त्यो पनि थाहा छ हामीलाई, होइन। र सिक्किम पनि देख्नु पनि, सिक्किममा अहिले कति डर छ बिचरा इन्डियालाई। हेर्नु, अब यसमा फेरि प्रवेश गरौँला। सिक्किममा जुन पुल छन् नि यताबाट जाने, ती सब पुलमा डाइनामाइट फिट गरेको छ उसले, इन्डियाले। सबमा बम छ। हेर्नुहोस्, त्यहाँ भोलि नाथुलाई हानेर चाइना यता छिर्ने आयो भने त्यो बम हानेर त्यो सब पुल उडाउने हो इन्डियाले, उता छिर्न इन्डिया चाइनाको सेना नपरोस् भनेर। यस्तो कायरहरू, आफ्नै पुलमा बम राखेर बस्ने यी कायरहरूले यस्ताले अब चाइनासँग झगडा गरेर काम छ। तपाईँले त्यो ब्रिजको जुन कुरा गर्नुभयो, सिक्किम प्लस बङ्गालको बोर्डर, सिक्किम जाँदाखेरि बाटोमा बङ्गाल कलकत्तासम्म पुग्नको लागि जति पनि पुल छन् नि, ती सबै पुलमा एकदमै सिक्किमका पुलहरूमा त्यो पुरै बम फिट गरेर राखेको छ। आइसोलेटेड डाइनामाइट हो छ।
र त्यो अब यदि चाइनाले त्यहाँबाट हिर्कायो भने अब त चाइनाको सेना ट्याङ्क लिएर यता छिर्ने भने उनीहरूले पहिला उडाउने भनेको यही पुल हो। तर यी मूर्खहरूलाई के थाहा छैन भने बेली ब्रिज आजकल एकै दिनमा त्यो पुल तयार हुन्छ भन्ने कुरो यति पनि थाहा छैन यिनीहरूलाई होइन। अब चाइनाले 10 दिनमा हस्पिटल बनायो, कहाँको 10 दिन, 1 दिनमा हुन्छ नि त्यो। अहिले 2 घन्टामा पुल बन्छ नि यो जमानामा। अब यति मूर्ख छन् यिनीहरू, हेर्नुहोस् इन्डियनहरूको त बुद्धि नै हुँदैन नि त। अब यिनीहरू सानो देशलाई मात्रै खेल्ने उनीहरू बेकुब बनाइरहन्छन् क्या। अब ठुलो भनेर डराउँछन् पहिले। यिनीहरूसँग अलिकति गेम खेल्न जान्ने हो भने, अलिकति गेम खेल्ने प्रधानमन्त्री यसो हुने हो भने यिनीहरूसँग आरामले खेल्न सकिन्छ हामी। यिनीहरूलाई मजाले यिनीहरूको भन्दा धेरै बाठा छन् नेपालीहरू। तर के हो भने हामीलाई के पहिल्यै लाग्यो भने यत्रो ठुलो छ यार, कहाँ सकिन्छ होला, पहिल्यै डोमिनेट भयौँ क्या हामी। त्यो डर एउटा पहिल्यै उत्पन्न भयो। अब भुटानमा के हुन्छ त्यही हुनेवाला छ भुटानमा पनि र नेपालमा पनि। अब यो रणनीति उसले त्यही भुटानलाई जे गरे हो यहाँ पनि त्यही गर्न खोज्यो। अब यो असफल भएको पोजिसन छ उसको। त्यसकारण अलिकता हामीले यी कुराहरूमा संवेदनशील भएर अब यो प्रचण्डको कुरा आइरहेको हुनाले प्रचण्डबाट कुरा कहाँ पुगिसक्यो होइन। टपिकमा हामी कुराकानी गर्दै थियौँ। यसैलाई अब अलिकति अहिले छिमेकी दुईटै राष्ट्रहरूको बिचमा द्वन्द्वको चरम सम्भावना भनेर मिडियाले प्रचार गरिरहेको छ। कुन देशको भने? चाइना भर्सेस इन्डिया होइन। लद्दाखका केसलाई अपग्रेड, लद्दाखमा त अहिले चाइनिज सेना घुसेर लद्दाखमा झन्डै कति किलोमिटर क्याप्चर गरिसकेको छ। लुकाएको पो हो त मोदीले, डर जनता भड्किन्छ भनेर। तपाईँहरू थाहै छैन, तपाईँहरू पत्रकारिता गर्नुहुन्छ केही थाहा पाउनुहुन्न तपाईँहरू दुनियाँको कुरा। कस्तो कुरा गर्नु तपाईँ अहिले लद्दाखमा चाइनिज सेना निकै ओर घुसिरहेको छ इन्डियातिर। योर भोइस इज सपोर्टिङ अमेरिकन पावर्स। हेर्नुहोस् एउटा कुरा के बुझ्नुहोस् तपाईँहरू भने बिकज अमेरिका वान्ट वार बिट्विन इन्डिया एन्ड चाइना हो। मैले पहिलेदेखि के भनिराखेको छु भने यिनीहरूको सुरक्षा सल्लाहकार र इन्डियाको सेनामा सिआइएका एजेन्ट छन् क्या। बुझ्नुहोस् अब तपाईँ, अब सुन्नुहोस् यहाँ सिआइएका एजेन्टहरू छन्। तपाईँले के सुन्न चाहनुहुन्छ त्यो मैले भने होइन, यथार्थ कुरा भन्दैछु म। बुझ्नुहोस्, तपाईँले सुन्न चाहेको कुरा मैले भने होइन। र तिनीहरूले के गर्छ भने त्यो एजेन्टहरूले अब तपाईँहरूलाई एकदमै चाइना खतरा छ है, चाइना खतरा भन्छ, अनि सिमानामा एकदम टसल गराइरहन्छ यसले। हेर्नुहोस् है, त्यहाँ बाटो बनाउने के एक्टिभिटी गराउँछ। नेपालको पनि यही हो। नेपालमा पनि गराएको भनेको उसले टसल गराएको भनेको अमेरिकाले नै हो होइन। यो इन्डियालाई उकास इन्डिया। अब हेर्नुहोस् है, इन्डियाको एउटा खतरनाक कुरा भन्दैछु म। इन्डियाको अहिलेको पोजिसन के छ भने अमेरिकाको पिछलग्गु भएर यसरी नै राखिरह्यो भने इन्डिया पुरै एसियाको विरुद्धमा इन्डियाले लड्छ। अब हेर्नुहोस्, लडाउँछ उसले एसियाको विरुद्धमा। केवल चाइना होइन, पाकिस्तानसँग लड्नुपर्छ यसले। अब नेपालसँग यत्रो टसल यस्तो हेर्नु, नेपाल भनेको त साँच्चै भन्यो भने यहाँका त भक्त भाव पुरा भगवान् मानेर बसेका थिए। इन्डिया भनेपछि त यिनीहरूलाई त यो पूजा गर्ने ठाउँ जस्तो भएको थियो यहाँका दलाल नेताहरूलाई हो। त्यस्तो देश त एक्सनमा आइसक्यो हो। अब यसले भोलि पाकिस्तान, बङ्गलादेश, भुटान, यो सिक्किम, यो कश्मीर सब भनेको पुरा एसियाको विरुद्धमा भोलि अब मुसलमानलाई जुन अहिले दबाब दिइरहेको छ इन्डियामा, त्यसले गर्दा यहाँका मुस्लिम कन्ट्रीहरू पनि इन्डियाको विरुद्धमा हुन्छ हो। त्यो भएर पुरा एसियाको विरुद्धमा भारत लड्नेवाला छ। भारत त्यसरी खतरनाक भन्दैछु क्या म। यो एसियाको लागि नै भारत खतरनाक भइरहेछ। यो हामीले बुझ्न जरुरी छ। यो बुझेर हामीले यो अनुसारले भिजन बनाएर जानुपर्छ। र मेरो एउटै सोच छ, हेर्नुहोस् अहिले हामीले चीनसँग यस्तो अब चाँडै नै के हुनेवाला छ भने जस्तो मानिलिउँ लद्दाखमा वार सुरु भयो। लद्दाख हामी चीनले जितिहाल्छ, त्यसमा कुनै टेन्सन छैन। लद्दाख लगिहाल्छ चीनले, त्यो कति बेर पनि लाग्दैन लद्दाख चीनले लिनलाई। हेर्नुहोस् त्यो जतिसुकै फरेफुरे त्यहाँ एक हाम्रा गोर्खा सेना राखेको छ। गोर्खा सेनाहरूलाई हामीले आह्वान गर्नुपर्छ, ब्याक हो, हान्न फायर नखोल, बरु उसैले समाएर लगोस् चाइनाले, तिमीहरूलाई चुप लागेर बस्छ। हामीले त आह्वान गर्ने हो, हेर्नुहोस् गर्नुपर्छ हामीले। नेपाली छोरो त्यहाँ मर्न दिने होइन। अब गोर्खा सेना नभएपछि त लद्दाख त गयो। अनि यता कश्मीरमा त के हुन्छ, कश्मीरीहरूले विद्रोह गर्छन्। त्यहाँ त कश्मीरीहरू नै बन्दुक लिएर इन्डियाको विरुद्धमा जान्छ नि त। उनीहरूको स्वतन्त्रता खाएको छ। कश्मीर पनि आफै स्वतन्त्र हुन्छ। त्यहाँ पाकिस्तानले सहयोग गर्नुपर्छ। हेर्नुहोस्, कश्मीरमा पाकिस्तानले इन्डिया हान्न सहयोग गर्नुपर्छ। यता त हामीले हान्नु परिगयो यो। अब हामीले चाइनासँग कसरी गर्नुपर्छ भने यो ग्रेटर नेपालको लागि हामीले चाइनासँग सम्झौता गर्नुपर्छ। बुझ्नुभयो? र चाइनालाई हामीले के भन्नुपर्छ, तेरो प्लेन मात्रै उसको रोक त, त्यसका ती 2-4 मिराज छन्, त्यो चाहिँ त कन्ट्रोल गर। त्यो ट्रिटी गर्नुपर्छ र उसले ग्यारेन्टी हामीलाई गर्नुपर्छ। फेरि चाइनाले यो विशाल नेपालको जुन ग्रेटर नेपाल छ त्यो हाम्रो भूभाग, हामी लड्छौँ, हामी फिर्ता लिन्छौँ, त्यसमा तैँले पछि दावा गर्न पाउँदैनस् भनेर हामीले उसँग सम्झौता गर्नुपर्छ। उसले हाम्रो ग्यारेन्टी गरौँ ग्रेटर नेपालको भने यहाँ त हामी लड्छौँ, ग्रेटर नेपाल हामी मुक्त गराउँछौँ, हाम्रो नेपाल हामी फिर्ता लिन्छौँ ग्रेटर नेपाल। अब यता सिक्किमका जनताले स्वयं हान्छन्। हेर्नुहोस्, त्यहाँ अलिकति चाइनाले अलिकति सपोर्ट गरिदिने बित्तिकै सिक्किमलाई स्वतन्त्रता हुनु परेको छैन।
त्यत्रो उनीहरूको स्वतन्त्रता खाइदिएको छ त्यहाँ त पछिल्लो समय भारतले कश्मीर अब भुटानमा पनि त्यही हुन्छ भुटानमा पनि भुटानी लड्छन् उनका विरुद्धमा त्यहाँदेखि यहाँ त यो हिमालय खण्ड छ नि जुन यो पुरा इन्डियाबाट मुक्त हुन्छ चाँडै मुक्त हुन्छ हेर्नुहोस् यो अभियान लिएर हिँड्ने हो यहाँ सानो तिनो यो झिना मसिना कुरा लिएर पुरै यहाँ यस्तामा मान्छे अल्मलिएर हुँदैन हेर्नुहोस् ठुलो सोच राख्नु पर्यो ठुलो आफ्नो विशाल नेपाल पनि फर्काउनु पर्यो तपाईँले एउटा कुरा गर्नुभयो क्या अघि मतलब लद्दाख चाइनाले इजिली खाइदिन्छ अहिले नै कहाँ तपाईँहरू त्यही त म भन्दैछु त तपाईँहरू केही समाचारहरू पनि बुझ्नुहुन्न त्यहाँ भित्री कुराहरू पनि थाहा पाउनुहुन्न यो त अलिक पत्रकारिता गर्ने मान्छे त अलि हुनु पऱ्यो क्या कान ठाडा राख्नु पऱ्यो उता लद्दाखपट्टिको पनि कान लानु पऱ्यो यता भुटानपट्टि पनि लानु पऱ्यो सबतिर तपाईँहरूले कान ठाडा पारेर हेर्नु पऱ्यो एन्टिना एकदम सक्रिय गराउनु पऱ्यो क्या तपाईँहरूले त्यो गरेपछि के हुन्छ अहिले चाइनिज सेना निकै ओर आइसकेको छ क्या उसको उसमा त्यही भएर ऊ युद्ध टार्नलाई अब मोदीलाई बडो धौधौ छ जसरी हुन्छ युद्ध त टार्नु छ किनभने अहिले युद्ध भयो भने त सिद्धिनेवाला छ इन्डिया होइन अब ऊ पुरा हाम्रा यस्ता जवानहरू छन् भनेर बन्दुक पुरा एक दुईवटा मिसाइल देखाएर बसेका छन् त्यहाँका टिभी च्यानलहरू बिचरालाई के थाहा लद्दाख आदि हानिसक्यो उसले उनीहरूलाई थाहै छैन आदि भनेको निकै ओर आइसकेको छ क्या अहिले ओर यता इन्डियामा पसिसकेको छ धेरै यो अवस्था छ त्यो लाइन कन्ट्रोल गरिसक्यो कहाँ नगर्नु त्यतिमा बस्छ चाइना हो चाइना त निकै चाइना त इन्डियालाई त कति बेर पनि लाग्दैन क्या चाइना दिल्ली पुग्नलाई चाइनालाई कति बेर पनि लाग्दैन हेर्नुहोस् यो इन्डियनहरूले फुर्ती गर्नुपर्ने केही जरुरी छैन तिनीहरूका ती कुनै पनि चिज काम लाग्दैन हेर्नुहोस् तिनीहरूका ती मिसाइल यो हाम्रो डाँडा कटेर जाँदैन त्यसको मिसाइल त्यो इन्डियाको मिसाइल त यो हाम्रो डाँडा कटेर तिब्बत पनि पुग्दैन हेर्नुहोस् त्यसको मिसाइल अनि त्यो मिसाइलको के कुरा गर्नु फेरि निर्णायक युद्धमा मिसाइल हुँदैन होइन चाइनाले पनि जुन थल सेना छ त्यो एकदम तगडा भइसकेपछि हेर्नुहोस् चाइनिज सेना अगाडि बढ्यो भने नि इन्डियनहरू यसरी दुम लुगाएर भाग्छन् तिनीहरू यति कायर छन् त्यो सेना त्यो त एकदम कायर सेना हो नि त इन्डियाको त यत्रो 900 वर्षसम्म यिनीहरूलाई दासको त्यसै बनाएको हो त एउटा मुला अलेक्जेन्डर आउँछ एउटा भाला दुई चारवटा भाला लिएर आएर हानिदिन्छ र दास बनाउँछ यिनीहरूलाई दुई चारवटा बन्दुक त्यो उसले के लिएर आएको थियो एउटा कम्पनी आएको होइन ब्रिटिस भनेको एउटा कम्पनीका दुई चारवटा व्यापार गर्न भनेर आएका केटाहरू यसो दुई चारवटा तोप लिएर आएको होइनन् त्यति लिएर पुरै इन्डिया खाइदियो त खाइदिएनन् बाबर के लिएर आएको बन्दुक पड्काउँदै आएको त हो नि कति नै घोडा लिएर आएको थियो र तिनले यिनीहरू त कायर हुन् क्या यिनीहरू त जहिले पनि यस्तो कायर छन् यिनीहरूलाई जित्न केही पनि गाह्रो छैन यिनीहरूको इतिहासै त्यस्तो तपाईँ हेर्नुहोस् न 900 वर्षको यिनीहरूको इतिहास हेर्नु यिनीहरू सधैँ दास भएका छन् किनभने यिनीहरूलाई सधैँ दास बनाएको छ क्या अब 200 वर्ष त यही इङ्ल्यान्डले बनायो बाबर दुनियाँ यिनीहरूको त्यो स्थिति छ त्यही कारण यी कायरहरूको त्यहाँ सेना छन् अब गोर्खाली सेना भनेको छ मरट्ठाहरू अलिकति बहादुर छन् है पन्जाबी र मरट्ठाहरू र तिनीहरू त हेर्नुहोस् पन्जाबी छोरो बहादुर हुन्छ है फेरि पन्जाबी छोरो त आफ्नो खालिस्तान बनाउँछ नि त उसले फेरि कहाँ त्यो अब इन्डिया अब किन इन्डिया उसको त आफ्नै संस्कार छ उसकै कल्चर छ उसको त आफ्नो छ त्यो हुन्छ मरट्ठाको आफ्नो छ त्यसकारण इन्डियालाई अहिले गोर्खा सेना भएन भने अहिले पहाडबाट धेरै छिटो चाइना जान सक्छ अहिले पहाडमा भनेको लड्ने भनेको गोर्खाली सेना हेर्नुहोस् लद्दाखमाथि चीनको आँखा किन गड्यो कारण अब हेर्नुहोस् अब यो त लामो कुरा छ त्यहाँ यो सीमा विवाद धेरै लामो हो अलिकति पहिला जवाहरलाल नेहरूले अलिकति लद्दाख दिएर पनि वार्ता मिलाएका थिए पहिला यिनले थोरै चाहिँ यिनलाई दिएकै हो नेहरूले लु है अब यता नआऊ है भनेर दिएको थियो दान जस्तो होइन उनीहरूले दाबी गरेको कारणले तर त्यसमा सन्तुष्ट छैन पुरै लद्दाख चाइना चाहन्छ हेर्नुहोस् यति कुरा बुझ्नुहोस् पुरै लद्दाख अरुणाञ्चल पुरै चाहन्छ चाइना यो कुरा बुझ्नुहोस् अहिले पनि चाइनाको दाबी छ अरुणाञ्चलमा यो कुरा तपाईँलाई थाहा छैन यो पुरै चाहन्छ त्यसकारण त्यो उसको सेक्युरिटीको कुरा छ अब कश्मीर पाकिस्तानको लागि नभई हुँदैन फेरि कश्मीर कि स्वतन्त्र हुनुपर्छ कि पाकिस्तान हुनुपर्छ किनभने त्यहाँ नदी छ यस्ता नदीहरू ती नदीहरू भएन भने कश्मीरमा पुरै जमिन बाँझो हुन्छ क्या पानी छैन अब इन्डियाले बेला बेलामा ध्वास दिन्छ र डर देखाउँछ त्यहाँका जनतालाई पानी खान एक मुदको लागि तिमीलाई तडपाउँछु भन्छ अब उनीहरू त पानी प्यासको लागि तडपिनु परेपछि त मान्छे त मार्छ नि त हो नि जसरी पनि खानु परेन